Lord, you are Sangati. As a go, you Beluka Samay, Miladino by Kalagi, Danivadi, the song, Prabhu Tapaiko, Kripa, Korna, Amipati, Tina, Mani Prabhu, Amisari Prabhu, as a go Samay, Amisangati, my villa on a Sakni Tino, Prabhu Tapaiko, Kripa, Korna, Kakaran, Nigada, Hari Prabhu, as a go Sangati, my Hari Klai, Prabhu, I'm like Kusal Sat, Rakubaiko, Karani Prabhu, Amisangati, my villa, I go song. प्रभु तपाईलाई धन्यवाद भएको छ प्रभु आजको संगति द्वारा प्रभु हामीले गाएका प्रभु हरेक गीतले हरेक भजनले तपाईलाई आराधना भएको छ अनि प्रभु आज बोलिएको वचन द्वारा तपाईको इच्छा तपाईको योजना तपाईको विचार हामीले बुझ्न सकौ जान्न सकौ धन्यवाद छ आजको संगति द्वारा हामी सबै जना आशीषित अनि एउटा प्रभु इच्छा अनि प्रभु तपाईको विचार हामी सबैले जान्न सकौ धन्यवाद छ सबै कुरो प्रभु हामीले जे गर्छौं त्योबाट प्रभु तपाईलाई नै आदर अनि प्रशंसा भएको धन्यवाद छ सबै कुरो तपाईको हातमा येशूको नाममा आमेन प्रशंसा गर्दछौं प्रभु तपाई हाम्रो राजा तपाई हाम्रो परमेश्वर मालिक तपाई स्वामी हुनुहुन्छ प्रभु हामीलाई बनाउनु हुने हामीलाई प्रभु सृष्टि गर्नु हुने प्रभु हामी नजन्मिँदैखेरि पनि प्रभु हामीलाई चिन्नु हुने परमेश्वर हामीलाई तपाईको हातखेलामा प्रभु खोप्नु हुने परमेश्वर तपाईलाई धन्यवाद भएको होस् प्रभु जसले हाम्रो प्रभु कपाल प्रभु टाउको पनि प्रभु जान्नुहुन्छ प्रभु हामीलाई त्यति साह्रो वास्ता गर्नुहुन्छ तपाईँलाई धन्यवाद भएको होस् प्रभु यो समय प्रभु हामीले जे जे गरेको छौँ त्योबाट तपाईँलाई आदर अनि प्रशंसा भएको छ हामी विश्वास गर्दछौँ प्रभु हामीले यसरी नै तपाईँलाई प्रभु उचाल्न सकौँ अनि तपाईँको आराधना गर्न सकौँ धन्यवाद छ अब जे जति समय छ तपाईँले नै सञ्चालन गर्नुहोस् तपाईँको उपस्थितिमा तपाईँको प्रभु डोरियाईमा भएको धन्यवाद छ सबै कुरो तपाईँको हातमा येशूको नाममा आमेन हालेलुया हालेलुया हामीले गाएका अब यो समय चाहिँ वचनको छ
हाम्रो वचन पास्टर केबी हुनुहुन्छ जोर्जियाबाट अनि यो समय उहाँलाई दिदछु अनि उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ अनि पास्टर बाबु यो समय तपाईँको छ लिनु सक्नुहुनेछ र विशेष गरी आज हामीहरूको बिचमा परमेश्वरले कसरी बोल्नुहुन्छ र त्यो विषयमा म जान चाहन्छु र त्योभन्दा अगाडि छोटो प्रार्थना गरौँ। पिता पुत्र पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ हजारको राजा प्रभुहरूका प्रभु फेरि पनि आजको डिभोसनमा प्रभु जहाँ जुन ठाउँबाट हामी भेला भएर प्रभु तपाईँको दासहरू दासीहरू यसरी भेला भएर प्रभु तपाईँको महिमा गर्नका लागि भेला भएका छौँ अनि विशेष गरी तपाईँको दिव्य वचन बोल्नको लागि म आफै उभिएको छु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् यदि पैतास तपाईँको अभिषेकले भर्नुहोस् जुन विषयमा बोल्नुपर्छ त्यो विषयको खण्डन गर्नको लागि प्रकाशमा लानको लागि पवित्र आत्मा अगुवाई गर्नुहोस् लुका 12:12 पद अनुसार धन्यवाद सम्पूर्ण महिमा तपाईँलाई येशु प्रभुको नाममा आमेन हालेलुया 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 हालेलुया। विशेष गरी आज म प्रभुलाई धन्यवाद दिन्छु विगतका दिनहरूमा म पनि केही बिरामी भएको कारणले त्यो सुईको रियाक्सनले गर्दाखेरि बिरामीमा परेको कारणले गर्दाखेरि घरमा एक हप्तै बसेर आराम गर्नु पाइयो प्रभुलाई धन्यवाद प्रार्थना गर्नु पाइयो परिवारसँग यताउता घुम्न पाइयो है घुम्न त के कता पाइनु र है यसरी र यहाँहरूलाई धन्यवाद यहाँहरूको प्रार्थनाले हामी सबै परिवार चङ्गै भएका छौँ र विशेष गरी आज हजुरको माझमा परमेश्वरको आगमनको विषयमा म यहाँहरूलाई म यहाँहरूको माझमा बोल्न चाहन्छु यीशु ख्रीष्टको आगमनको विषयमा। त्योभन्दा अगाडि हामी अन्त्यको दिनको लक्षण तपाईँ हामी सबैलाई थाहा छ मत्ती 24 हामी एकदेखिको 53 पदसम्म हेऱ्यौँ भनेदेखिलाई त्यहाँदेखि प्रष्टसँगले लेखिएका हामी पाउँछौँ के हुन्छ त कस्तो हुन्छ त अन्त्यको दिनहरूमा भन्ने। तर त्यहाँ मात्रै होइन हामी पुरानो करारमा हामी हेर्ने भनेदेखिलाई यसको पुस्तक 24:20 पदलाई म मेरो श्रीमतीलाई पढी माग्न चाहन्छु किनभने यसको पुस्तक 24:20 पदलाई अलिकति अन्त्यको दिनको लक्षण हजुर पृथ्वी मतवाला मानिस जै धन मराउँछ टौवा झै त्यो यताउता हल्लिन्छ आफ्नो पापको गरौँ भारले त्यो थिचिनेछ त्यो ढल्नेछ र त्यो फेरि कहिले उठ्ने छैन। तपाईँलाई धन्यवाद भएको यो चाहिँ अन्त्यको दिनमा चाहिँ यो संसारमा के हुन्छ त है संसारमा के हुन्छ त भन्दाखेरि मैले पुरानो करार यसको पुस्तक 24:20 पदमा यसरी लेखेको छ रहेछ र त्यो बेङ्गलोर प्रिन्ट भएको कारण अलिकति मात्रै फरक छ तर भन्नु खोजेको एउटै हो पृथ्वी मतवाला मानिस चाहिँ धर्म रहन्छ जसरी गरेर मातेको मान्छेहरू हुन्छ नि पृथ्वी चाहिँ त्यसरी नै यसरी धर्म रिन्छ र हामीले सामान्यतले हेर्ने भनेदेखि ल भुइँचालोकै एउटा उदाहरण लिन सक्छौँ अनि धर्म रहन्छ झुप्रोलाई बतासले हल्लाए चाहिँ त्यो यताउता हल्लिन्छ आफ्नो बागीपनको दोष त्यसमाथि यति गाह्रो भएको छ कि कहिल्यै नउठ्ने गरी त्यो ढल्छ। यो चाहिँ अन्त्यको दिनहरूमा आज यो संसारमा हामी तपाईँ हामी आफै बसेको पेरिफेराभित्र है वरिपरि तल माथि त्यहाँदेखिको पल्लो गाउँमा है र पल्लो सहरमा हामीले यसो विचार गरेर हेर्ने भनेदेखि तपाईँ अनि हामी कोही बेला मलाई चाहिँ यस्तो लाग्छ कोही बेला यसो सुतेको बेलामा अब यो संसार हिजो कस्तो थियो के भएको भन्ने मलाई हुन्छ कि सायद तपाईँहरूलाई पनि त्यो हुन्छ होला कोही बेला म सुतेको बेला एकान्तको बेलामा मेरो मनोगणन मेरो मनभित्र त्यो कुरोहरू हुन्छ है हिजोको दिनहरूमा संसार कस्तो थियो आज के भइरहेको छ है जताततै लडाइँ झगडा विभिन्न परिकारको द्वन्द्वहरू आफ्नो भाइले भाइलाई मारेको दाजुलाई मारेको छ है भित्रै आफ्नो भित्रमा द्वन्द्व छ गोला बारुद विभिन्न एकदमै यो प्रेम भन्ने कुरो त छँदै छैन है र के भइरहेको भन्दाखेरि मत्ती 24:30 पदमा हामीले हेर्ने भन्दाखेरि त ठक्कै हामी के पाउँछौँ भन्दाखेरिलाई त्यस्तै कुरोहरू अन्त्यको दिनहरूमा चाहिँ यो कुरोहरू हुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अन्त्यको दिन
यो संसारको अन्त्य हुन्छ हामी ढुक्क भएर नबस्दा पनि हुन्छ हिजो अस्ति धेरै प्रभुको ठुल्ठुलो दासहरू प्रभुमा सुत्नु भयो अन्य कति धेरै धेरै है हामीले विषयमा सुन्दै थियौँ दुधे बालकलाई जन्माइसकेपछि भोलिपल्ट मृत्यु भएको कुरोहरू दिल्लीबाट हाम्रो रेजिना सिस्टरले भन्दै हुनुहुन्थ्यो यो चिजहरूलाई हामीले हेर्नै भनेदेखिलाई आज यो पृथ्वीमा एउटा मृत्यु छ त्यो कहिले नअगाउने मृत्यु छ त्यो कहिले अगाउँदैन ऊ जति नै मानिसलाई जति नै मृत्यु उसले खानमा लगाएको ऊ कहिले अगाउँदैन यो चाहिँ के हो भन्दाखेरिलाई अन्त्यको दिनको लक्षणहरू अन्त्यको दिनको लक्षणहरूमा चाहिँ यी चिजहरू हुन्छ भनेर हामी विशेष गरी प्रकाशको पुस्तक हामी 16:20 पदलाई हेरौँ न एकचोटि प्रकाश 16:20 पदलाई म पढ्छु ल यहाँ अलिकति तपाईँहरूसँग बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ 16:20 पदलाई म यहाँ पढ्छु ल 20 र 21 नै पढ्छु म यहाँ यसरी लेखेको छ अनि हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए 40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओहिरिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे किनकि यो विपत्ति अति भयानक थियो यहाँ जोन योहन्नालाई चाहिँ एउटा दर्शन भएको छ योहन्नालाई चाहिँ परमेश्वरले देखाउनु भएको कुरा यहाँनिर जब चाहिँ ऊ एउटा प्रार्थनामा हुँदाखेरि चाहिँ योहन्नालाई चाहिँ देखाउनु भएको कुरोहरू हामी पाउँछौँ र त्यो अन्त्यको दिनहरूमा चाहिँ अहिले हामीले भोगिरहेको पीडाहरू दुःख पीडाहरू त केही होइन जस्तो बुझिन्छ के प्रकाशको पुस्तक 16:21 र 20 र 21 पदलाई हेर्ने भनेदेखिलाई हेर्नुहोस् है त्यहाँनिर चाहिँ त्यो असिना चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदमै 40-40 भनेको किलोग्राम 40-40 किलोग्राम भनेको चाहिँ एकजना मान्छेलाई त्यसले भेट्यो भने त्यो थुप्रोमै भेट्यो भने लगभग 10-12 मान्छे त लडाउँछ होला मेरो विचारमा भनेदेखिलाई यो अन्त्यको दिनहरूमा चाहिँ यस्ता परिकारको प्रविधिहरू संसारमा हुन्छ यो कसै राजनीतिज्ञले गर्ने कुरोहरू पनि होइन कुनै पोलिटिसियनहरूले गर्ने कुरो पनि होइन कुनै लिडर्सले गरेर गरिने कुरोहरू होइन तर यो आफै हुन्छ किनभने संसारको अन्त्य हुन्छ किनभने परमेश्वरको दृष्टिमा संसार धेरै पापले भरेर छ अनि बाइबलमा टक्कै भनेको छ संसार चाहिँ आगोले नाश हुँदछ अनि बाइबलमा के पाउँछ भनेदेखि संसार चाहिँ आगोले नाश भएर जानेछ अनि यो भयो एउटा अन्त्यको दिनहरूमा आज संसारमा देखिने लक्षणहरू तपाईँ हामीले कतै देखिरहेको होला कुनै ठाउँमा भुइँचालो गए नेपालकै कुरा गरौँ है केही वर्ष अगाडि नेपालमा एकदमै ठुलो भूकम्प डरलाग्दो भूकम्प गयो है र अहिले पनि विभिन्न जापानको ठाउँमा त झन् साह्रो खेपै पछि जान्छ के जापानको जापान कन्ट्रीमा त झन् साह्रो है त्यो चाहिँ एउटा के छ त भन्दाखेरिलाई चाहिँ अन्त्यको दिनहरूमा यही हुन्छ किनभने मान्छे चाहिँ मान्छेको हृदय चाहिँ कठोर अस्ति हामी कोरन्थीको पुस्तकमा पढ्दै थियौँ प्रेमै नभएको क्या मानिसहरू है कठोर जति नै जे भने तापनि उनीहरूलाई स्वर्गको त कुरा त अब उला उहाँ अहिले त भनेर कामै छैन नरकको आगोमा जानु भन्दा पनि डर मान्दैन अहिले है धेरै हाम्रो विश्वासीहरू डर मान्नु छोडेको छ र बाइबलले के भन्छ भनेदेखिलाई चाहिँ त्यो पीडा त्यो अवस्थामा चाहिँ मानिसले पीडा खेप्नु पर्दाखेरिको अवस्था कस्तो होला तपाईँ हामी आफैले विचार गरौँ 40-40 किलोग्रामको असिनाले यदि यो संसारमा खस्यो भने हाम्रो हालत के होला म आफैले मनगणन त्यो कुरा गरेका छैन तर बाइबलले यो कुरोहरू भन्दछ यो कुरो हुन्छै हुन्छ किनभने परमेश्वरको वचन चाहिँ जीवित छ क्रियाशील छ सत्य छ है कुनै घटी कमी हुँदैन किनभने आजको दिनहरूसम्ममा धेरै परमेश्वरको वचनहरू बोलेको वचनहरू पुरा हुँदैछ तर खुसीको कुरो के छ भनेदेखिलाई चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु खुसीको कुरो र आशिषको कुरो चाहिँ के छ भनेदेखिलाई जसले प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गरेको छ बप्तिजम लिएको छ र ख्रीष्टलाई मृत्युसम्मै पछ्याएको छ त्यो व्यक्तिको लागि त्यो व्यक्तिहरूको लागि खुसीको कुरो म तपाईँहरूलाई भन्न चाहन्छु
उहाँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्छ आमेन भन्नुहोस् त उहाँ दोस्रो चोटि बादलको सवारीमा तपाईँ अनि हामीलाई लानका लागि आउनुहुन्छ है त्यो पीडाहरू त्यो दुःखहरू त्यो कष्टहरू हामीले भोग्नुभन्दा अगाडि नै येशु ख्रिस्टले तपाईँ अनि हामीलाई स्वर्गमा लगिसकेको हुँदछ हालेलुया हालेलुया र प्रभु अब दोस्रो चोटि यीशु प्रभु फेरि दोस्रो चोटि बादलको सवारीमा आउनुको उद्देश्य चाहिँ के हो त तपाईँ हामीलाई थाहा छ म तपाईँलाई भन्छु बुधागत रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु हाम्रो प्रभु यीशु ख्रिस्ट दोस्रो चोटि संसारमा यो विभिन्न प्रकारको महामारी विभिन्न प्रकारको यस्ता पाप स्वभावहरू बढेर त गइरहेको छ तपाईँ हामीले सुसमाचार खोला कन्दा डाँडा कतिवटा ठाउँमा सुसमाचार सुनाउँदा अट्टेरी भएर बसेका मानिसहरूको कारणले गर्दाखेरि यो संसारको अन्त्य त हुँदछ तर जसले येशूलाई माया गर्दछ जसले येशू ख्रिस्टलाई पछ्याउँदछ हो मृत्युको अन्त्य समय पछ्याउँछ भने त्यो व्यक्तिको लागि खुसीको कुरा चाहिँ के छ भनेदेखिलाई यीशु प्रभु दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्छ र आउनुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ नम्बर एकमा सन्तहरूको मुक्तिलाई पूर्णता दिन सन्त भनेको के हो तपाईँ अनि हामी उहाँको चेलाहरू तपाईँ अनि हामी जो आज है भोक प्यास सबै मेटाएर आज सङ्गतिमा आराधनामा यीशु ख्रिस्टको महिमामा लागि पर्ने जनहरूको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सन्तहरूको मुक्तिलाई चाहिँ पूर्ण दिन पूर्णता अहिले हामी अपूर्णमै छौँ भा केही भइहाल्ने हो कि कसो भइहाल्ने हो कि ओहो यसो पो हुने हो कि भा गप्पै झरेर पो हामी मर्ने हो कि पृथ्वी नै पल्टेर पर्ने हो कि है यस्ता खालको यो हाम्रो हृदयमा कतिवटा चिन्ता भइरहेको हुँदछ तर जब प्रभु आउनुहुन्छ र जब प्रभु आउनुहुन्छ र हामीलाई चाहिँ मुक्तिको पूर्णता दिनका लागि उहाँ हाम्रो निम्ति संसारमा आउनु हुँदछ हेब्रो 9:28 पदमा लेखेको छ के लेखेको छ भन्दाखेरि उहाँले हामीलाई पापको दण्ड र शक्तिबाट छुटकारा दिन भएको छ तर त्यस बेला उहाँले हामीलाई पापको उपस्थितिबाट पनि छुटकारा दिनुहुनेछ आमेन आमेन पापको बन्धनबाट हामीलाई छुटकारा गरेर चाहिँ हामीलाई उहाँसम्म लानु हुँदछ र एउटा कुरो के भयो त उहाँ आउनुको उद्देश्य दोस्रो चोटि बादल कसरी आउनुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ सन्तहरूको मुक्तिलाई पूर्णता दिन अनि दोस्रो नम्बरमा के छ भनेदेखिलाई चाहिँ आफ्ना सन्तहरूमा महिमित हुन आफ्ना सन्तहरूमा तपाईँ हामीमा उहाँसँगै एउटा महिमित हुनका लागि उहाँ आउनुहुन्छ यस कारणले गर्दाखेरि हामीले आज तपाईँ अनि हामीले जो हामीले आराधना गरिरहेका छौँ सेवा गरिरहेका छौँ त्यसको प्रतिफल चाहिँ यीशु ख्रिस्टले के दिनुहुन्छ भन्दाखेरि चाहिँ आफ्ना सन्तहरूमा चाहिँ महिमित हुनका लागि उहाँ आउनुहुन्छ दोस्रो तेस्रो निकै पुस्तक 1:10 पदमा लेखेको छ एकचोटि म मेरो श्रीमतीलाई पढी माग्नु पर्यो दोस्रो तेस्रो निकै 1:10 पदमा जब त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर्यौ तपाईँ अनि मैले प्रभु यीशु ख्रिस्टलाई ग्रहण गरेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि यहाँनिर के हुन्छ अरे भन्दाखेरि चाहिँ यहाँनिर 10 पदमा जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रिस्ट येशूले अगमबक्तद्वारा प्रकट गर्नु भएको छ हजुर 1:10 मैले पढ्दिन ए मैले तिमोथी पढ्दैछु यहाँनिर यसरी लेखेको छ अलिकति फरक भएको कारणले गर्दाखेरि जब त्यस दिन उहाँको सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ किनभने तिमीहरूलाई दिएको दोस्रो साक्षीमा तिमीहरूले विश्वास गर्यो आज दोस्रो नम्बरमा चाहिँ उहाँ दोस्रो चोटि आउनुको दोस्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्ना सन्तहरूमा
महिमित हुन आउनुहुन्छ दोस्रो थेसलोनिकी एकको दस पद अनुसार र तेस्रो नम्बरमा हेर्ने भनेदेखिलाई चाहिँ अन्धकारका कुराहरूलाई ज्योतिमा ल्याउनका लागि हालेलुया अन्धकारका कुराहरूलाई ज्योतिमा ल्याउनका लागि उहाँ आउनुहुन्छ है अघि मैले भन्दै थिएँ संसारमा अन्धकारले भरिएको कारणले गर्दाखेरि विभिन्न परिकारका यी कुराहरू छ र त्यो अन्धकारले भरिएको कुराहरूलाई ज्योतिमा ल्याउनका लागि उहाँ दोस्रो चोटि आउनुहुन्छ र एउटा नम्बर एउटा थ्री उदाहरण भयो र यहाँनिर पहिलो कोरन्थीको पुस्तक चारको पाँच पदमा लेखेको छ यसकारण प्रभु नआउन्जेल बेला अघि नै केही कुराको फैसला नगर उहाँले अँध्यारोमा छिपेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र हृदयका सल्लाह प्रकट गर्नुहुनेछ तब हरेक मानिसले परमेश्वरबाट प्रशस्त पाउनेछ आमेन र तेस्रो नम्बरमा चाहिँ अन्धकारका कुराहरूलाई ज्योतिमा ल्याउनका लागि उहाँ दोस्रो चोटि बादलको सवारीमा आउनुको उद्देश्य हुनेछ र त्यो चार नम्बरमा चाहिँ सजिलो प्रकारले हेर्ने भने चार नम्बरमा चाहिँ न्याय गर्न आउनुहुन्छ है उहाँ दोस्रो चोटि किन आउनुहुन्छ भन्दाखेरिलाई चाहिँ मानिसहरूको न्याय गर्नका लागि आउनुहुन्छ र पहिलो तिमोथी चारको एक पदमा लेखेको छ परमेश्वरको अनि जिउँदा र मरेकाहरूको इन्साफ गर्न अनुग्रह आउनुहुने ख्रिस्ट येशूको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामुन्ने म तिमीहरूलाई कडा आज्ञा दिदछु भन्नुको अर्थ चाहिँ के छ भनेदेखिलाई चाहिँ उहाँ आउनुको उद्देश्य चार नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ दोस्रो चोटि आउनुको उद्देश्य चाहिँ मानिसहरूको न्याय गर्नका लागि आउनुहुन्छ है मानिसहरूलाई अथवा मानिसहरूको न्याय गर्नका लागि आउनुहुन्छ र पाँच नम्बरमा हेर्ने भनेदेखिलाई म सरसर्ती जाँदैछु र अलिकति अरू पनि खण्ड भएको कारणले गर्दाखेरि पाँच नम्बरमा हेर्ने भनेदेखिलाई राज्य गर्न पाँच नम्बरमा चाहिँ किन आउनुहुन्छ भन्दाखेरिलाई चाहिँ राज्य गर्न आउनुहुन्छ प्रकाश एघारको पन्ध्र पदमा प्रकाश एघारको पन्ध्र पदलाई पढिदिन्छ एघारको पन्ध्र पदलाई उहाँ राज्य गर्न आउनुहुन्छ अनि सातौं स्वर्गदूतले आफ्नो तुरै फुके त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ राज्य गर्नुहुनेछ भनेर त्यहाँ लेखेको छ राज्य गर्नुहुनेछ उहाँ किन आउनुहुन्छ भन्दाखेरिलाई चाहिँ उहाँ राज्य गर्न आउनुहुन्छ है उहाँ राज्य गर्नका लागि दोस्रो चोटि आउनुहुन्छ है अब तपाईँले हामीलाई कन्फ्युज पनि हुनसक्छ कि संसार पनि सकिन्छ भन्छ राज्य पनि गर्न आउनुहुन्छ भन्छ कहाँ चाहिँ राज्य गर्ने भन्ने कुरोहरू हुन्छ है जब प्रभु आउनुहुन्छ है जब प्रभु ख्रीष्ट यो संसारमा आउनुहुन्छ त्यो समय 1000 वर्ष चाहिँ उहाँले राज्य गर्नुहुन्छ त्यस पश्चात चाहिँ जतिजना ख्रीष्टको निम्ति बलिदान हुनुभएको जनहरू हुनुहुन्छ जतिजना ख्रीष्टसँगै अन्तिको दिनहरूसम्म नै एकदमै के अरे सतर्कको साथमा उहाँसँग उहाँलाई आराधना गर्ने जनहरूलाई चाहिँ उहाँले चाहिँ एउटा नयाँ स्वर्ग र नयाँ संसार उहाँले बनाउनुहुन्छ र हामीलाई त्यो ठाउँमा लानुहुन्छ जहाँ चाहिँ मृत्यु छैन जहाँ चाहिँ चिन्ता छैन जहाँ चाहिँ भोगविलास छैन जहाँ चाहिँ डर छैन जहाँ चाहिँ त्रास छैन जहाँ चाहिँ शान्ति नै शान्ति छ त्यो ठाउँमा हामीलाई लानका लागि र उहाँ त्यो ठाउँमा चाहिँ राज्य गर्नुहुन्छ अनि उहाँ चाहिँ हाम्रो राजा हुनुहुनेछ अनि हामी चाहिँ उहाँको सन्त हुनेछौँ हालेलुया र छैटौँ नम्बरमा चाहिँ के छ भनेदेखि उहाँ आउनुको उद्देश्य चाहिँ के छ भनेदेखिलाई चाहिँ उहाँसँगै हुन हामीलाई लिन उहाँसँगै लिन तब हामीलाई लिन उहाँसँगै लिन र हामीलाई लिन है हामी उहाँ आम्ने सामने हुन्छौँ त्यो समयमा चाहिँ है प्रभु यीशु ख्रीष्ट र हाम्रो चाहिँ त्यो समय चाहिँ आम्ने सामने हुँदछ है यस कारणले गर्दाखेरि चाहिँ र उहाँ चाहिँ हामीमा प्रकटीकरण हुनका लागि उहाँ आउनुहुन्छ दोस्रो चोटि बादलको सवारीमा यो न 14:13 लेखेको छ अनि जे सुख तिमीहरू मेरो नाउँमा मागौला त्यो पुत्रमा तिमीहरूको महिमा होस् भनेर म गर्नेछु हालेलुया हालेलुया र उहाँ चाहिँ हामीमा हुनका लागि अथवा हामी चाहिँ उहाँमा हुनका लागि चाहिँ उहाँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुँदछ
Ra Sato number Matai, Sato number of Otinte Motopuna Kuru, Otini, Era Ramro Kuru, Likigasa, Sato number Matai, Mritulai Nostra Parna Ununza. Hallelujah. Mritulai Nostra Parna Ununza. Mritulai Nostra Parna Ununza. Poilo Koranti, Pandrako, Patisra, Tabis, but my hair neighbor, they get the humble. Probably issue Chris, those throat to the Aunuko, this year, the Kion is other one, is eh? Mritulai as a I mean, here I'll give any money. Ambro Provoko Dasaru, Onya, Ro Mitraru, Zune, Astako, Bishwas Maraika, Junepani, Dharma Maraika, Manisha, Aza, Bibina Tarikani, Moridakas. Bibina Porikani, Moridakasan. You meet you, Tameunia Gozivana, Bibina Porikani, Britile, Tairakasa. The Jotine of Britile, Jotine Logget Affinity, Britu Koile, Ogounden. There are Zoba, probably issue Chris Dostro to be Aununsa. त्यो मृत्यु जो चाहिँ हाम्रो मानिसहरुमा त्यो भइरहेको मृत्युलाई चाहिँ परमेश्वरले सधैँभरिको लागि रद्द गर्नको लागि सधैँभरि पराजित गर्नको लागि आउनु हुनेछ हालेलुया हालेलुया त्यतिखेर हामीलाई डर हुने छैन ओहो मलाई रोग लाग्यो मलाई यो भयो म यसरी मर्छु होला म यस्तो हुन्छु होला म यो परिकारले मेरो मृत्यु हुन्छ होला मलाई क्यान्सरले म मर्छु होला मलाई डिप्रेसनले मर्छु त्यो हामीलाई डर त्रास केही पनि हुँदैन किनभने अघि बाटै जब प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ र हाम्रो जीवनमा आउने मृत्युलाई उहाँले परास्त गरिदिनुका लागि उहाँ दोस्रो चोटी बादलको सवारीमा आउनुहुन्छ तर एउटा मात्रै कारण चाहिँ के छ भन्दाखेरि त्यो समयसम्म त्यो अवधिसम्म प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनसम्ममा तपाई अनि हामी विश्वासीहरू क्रिस्चियनहरू प्रभुमा आदरणीय भएर प्रभुमा स्थिर भएर प्रभुमा सधैँभरि एकदमै पवित्रता को जीवन जिएरा उहाँको आगमन समयमा हामीले पर्खिनु पर्दछ हामीले धैर्य गर्नु पर्दछ अघि हामी भन्दै थियौ अघि दोस्रो कोरिन्थको पुस्तक हामीले सुन्दै थियौ हामी नजानिकन अर्काको इन्साफ गर्ने होइन नबुझिकन हामीले आफैले निर्णय गर्ने होइन निर्णय गर्नको लागि उहाँले इन्साफ गर्नको लागि दोस्रो चोटी बादलको सवारी प्रभु हाम्रो राजाहरूको राजा जो येशू ख्रीष्ट आउनुहुन्छ हामीलाई त्यो अधिकार निर्णय गर्ने अधिकार हामीलाई छैन तर उहाँमा अधिकार छ र उहाँ निर्णय गर्नका लागि आउनुहुन्छ र आउँदाखेरि चाहिँ प्रभु येशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ कसरी आउनुहुन्छ त है कसरी आउनुहुन्छ धेरै मानिसहरूले भन्नुहुन्छ र बाइबलमा पनि लेखेको छ प्रभु आउनु हुँदाखेरि चाहिँ चोर चाहिँ आउनुहुन्छ है जब हामी कोही बेला हामी एकदमै पानी परेको बेलामा बादल एकदमै लागेको बेलामा हामी जब आकाशमा हेर्छौँ त्यतिखेर त्यो बिजुली चम्किन्छ है त्यो हामीलाई थाहै हुँदैन कतिखेर कहाँबाट चम्किन्छ के भएर चम्किन्छ त्यो हामीलाई थाहै हुँदैन कुन दिशाबाट आउँछ कसरी आउँछ त्यो हामीलाई थाहा हुँदैन तर झिमिक्कै भइसकेपछि त्यो हामीलाई ओहो बिजुली चम्केछ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हामीले नसोचेको बेलामा पनि हुन सक्छ आउन सक्नुहुन्छ है बाइबलमा लेखेको छ हामीले नसोचेको बेलामा अप्रजट रूपमा बाइबलमा लेखेको छ कि कोही जातो दुईजनामा जातो पिरे एउटा छोडिने छ एउटा लगिने छ किन भन्दाखेरिलाई चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ काम गर्दै गर्दा पनि प्रभुमा आदरणीय भए कारणले गर्दा लगिएको है प्रभुको सिद्धान्त उद्देश्य यो होइन कि एकजनालाई चाहिँ छोडेर अर्कोलाई लाने येशू ख्रीष्टको उद्देश्य होइन प्रभुले त सबै संसारमा उहाँले बनाउनु भएको हो है सबैलाई लानको लागि आउनुहुने हो नि त तर एउटालाई चाहिँ किन छोडे त भन्दाखेरि एउटा चाहिँ अन्तिम समयमा कट्टी भएर बसेको कारणले गर्दाखेरि अट्टेरी भएर बसेको कारणले गर्दाखेरि आफ्नो पापलाई नस्वीकारेको कारणले गर्दाखेरि छोडिनु परेको हो नि त है यस कारणले गर्दाखेरि उहाँ चाहिँ कसरी आउनुहुन्छ त है उहाँ चाहिँ आउनुहुँदा प्रभु येशू ख्रीष्ट आउनुहुँदा चाहिँ कसरी आउनुहुन्छ त भनेदेखि चाहिँ म अलिकति दुई चारवटा कुराहरू भन्न चाहन्छु नम्बर एकमा चाहिँ उठाइलाई लैजानलाई गुप्त रूपमा आउनुहुन्छ है गुप्त रूपमा आउनुहुन्छ बाइबलमा हामी पाउँछ चोर चाहिँ आउनुहुन्छ है चोर चाहिँ आउनुहुन्छ एकजना हाम्रो सिस्टरले भन्दै हुनुहुन्थ्यो अरे है मैले पनि सुनेको म चार वर्षको उमेरमा सन्डे स्कुलमा जाँदाखेरि नै मैले सुनेको येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भनेर सुनेको बिहे गरेर 10-15 वर्षको छोरी भइसकिसक्यो अझै पनि आउँदैन कि क्रिस्चियनहरू त हौडी लाएको क्या हो भनेर भन्दै हुनुहुन्थ्यो अरे तर उहाँले यो हेर्नु भएन आज संसारमा यसो फर्केर हेर्ने भनेदेखिलाई बाइबलमा लेखेको वचनहरू चाहिँ कतिको कुरा भइरहेको छ भन्ने कुरोहरू चाहिँ उहाँले अवलोकन नगरेको कारणले गर्दाखेरि त्यो सोचहरू उहाँको मस्तिष्कमा परेको हो नि त है यस कारणले गर्दाखेरि उहाँ चाहिँ कसरी आउनुहुन्छ त भन्दाखेरि चाहिँ
उठाइ लैजानको लागि गुप्त रूपमा आउनुहुन्छ पहिलो थेस्लोनिकी पुस्तक पाँचको दुई पद अनुसार पहिलो थेस्लोनिकी पाँचको दुई पद अनुसार है उठाइ लानको लागि भन्दाखेरि चाहिँ हजुर किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर झै चोर आए झै आउनेछ है किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर झै चोर आए झै आउनेछ चोरले फोन गरेर आज तपाईँको घरमा आउँछ है म भनेर दैलाई ढकढकाएरी कहिले पनि आएको हुँदैन ऊ चाहिँ एकदमै साइलेन्समा है र त्यो सबै मौका अब घरभित्र पुगिसकेपछि के चाहिँ इम्पोर्टेन्ट कुरोहरू छ त्यो लानको उद्देश्यले आउँछ है यदि उसले त्यो फोन गरेर म तपाईँको घरमा इन्भिटेसन कार्ड लिएँ अरे यदि आउँछ भने त त्यसलाई हामी चोर भन्दैनौँ है त्यो त हामी चोर भन्दैनौँ तर यहाँ चाहिँ के छ भने चाहिँ प्रभु आउँदाखेरि पनि त्यसरी नै है त्यसरी नै हुनसक्छ तपाईँहरू तपाईँ अनि हाम्रो प्रार्थना सेलाएर बसिरहेको अवस्थामा पनि हुनसक्छ है हुनसक्छ तपाईँ अनि हामी आत्मिकी जीवनमा एकदमै वृद्धि गरेर एकदमै आत्मामा अगाडि बढ्दै गरेको एकदमै प्रार्थना गरिरहेको अवस्थामा पनि हुनसक्छ हुनसक्छ तपाईँ अनि हामी कहीँ बजारतिर बजार बढ्दै बिजी भएर एकदमै एकअर्कामा चाहिँ लुच्छाछुडी गरेको बेलामा पनि आउन सक्नुहुन्छ हुनसक्छ तपाईँ अनि हामी बजारको भिडमा ट्याक्स दिएर प्रभु यीशु ख्रीष्टको सुसमाचार सुनाउँदै गर्दाखेरि पनि उहाँ आउनु सक्नुहुन्छ है त्यो पितालाई मात्रै थाहा छ बाइबलमा छ है र उहाँ चाहिँ चोर झै आउनुहुन्छ पहिलो थेस्लोनिकी पाँचको दुई पद अनुसार मत्ती चौबिसको चौवालिस पनि लेखेको छ है त्यहाँ हामी पाउँछौँ तपाईँले पढ्न सक्नुहुन्छ अनि दोस्रो नम्बरमा चाहिँ दोस्रो नम्बरमा चाहिँ सबैले देख्ने गरी आउनुहुन्छ सबैले देख्ने गरी आउनुहुन्छ प्रभु चाहिँ यीशु प्रभु दोस्रो चोटि आउनु हुँदाखेरि चाहिँ सबैले देख्ने गरेर आउनुहुन्छ भन्नुको अर्थ चाहिँ के छ भनेदेखिलाई चाहिँ उहाँ त्यो एउटा अप्रजट हो आउँदाखेरि एउटा अप्रजट हो तर हामीले हेर्ने हो भनेदेखिलाई चाहिँ उहाँ आउँदै गरेको सबै मानिस जातिले क्रिस्चियनहरूले पनि अक्रिस्चियन जातिले त्यो समय देख्छ है त्यो देख्ने गरेर आउनुहुन्छ तर पुरा एकदमै चुपो लागेर चाहिँ भनेको छैन तर हामी त्यहाँ हेर्ने भनेदेखिलाई तुरैको आवाजमा भनेको छ प्रकाश एकको सात पदमा हामीले हेर्ने भन्दै त्यसरी लेखेको छ म पढेर सुनाइदिन्छु हेर उहाँ बादलहरूका साथमा आउनुहुन्छ र हरेक आँखाले र उहाँलाई हरेक आँखाले उहाँलाई छेड्नेहरूले उहाँलाई देख्नेछन् उहाँलाई के भन्छ छेड्नेहरूले भनेको चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ जो उहाँलाई चाहिँ अपमान गर्ने मानिसहरूले पनि भन्नुको अर्थ अघि मैले भने अन्य जातिहरू जो ख्रिस्ट विरोधी छ उनीहरूले पनि देख्छ त्यो समयमा देख्नेछ है त्यो समयमा चाहिँ हामीले पनि देख्नेछौँ तुरैको आवाजमा है बादलको सवारीमा लाखौँ खरबौँ स्वर्गदूतको साथमा हामीलाई लिनका लागि आउनुहुन्छ देख्ने गरी प्रभु यीशु ख्रीष्ट कसरी आउनुहुन्छ अरे देख्ने गरी आउनुहुन्छ देख्ने गरी आउनुहुन्छ तर हामीलाई थाहा हुँदैन यतिखेरै आउँछ भनेर चाहिँ थाहा हुँदैन उहाँ चोर चाहिँ आउनुहुन्छ तर जब हामी बाहिर निस्केर हेर्ने भनेदेखिलाई चाहिँ उहाँ देख्ने गरी आउनुहुन्छ बादलको सवारीमा आउनुहुन्छ बादलको सवारीमा आउनुहुन्छ अनि अन्तिम दिनसम्म स्थिरतापूर्वक रहने व्यक्तिहरूलाई चाहिँ प्रभुले उहाँको साथमा लानु आउनुहुन्छ उहाँको साथमा लान आउनुहुन्छ हालेलुया प्रभुलाई धन्यवाद भएको होस् स्थिरता भन्ने कुरोहरूमा मलाई एउटा है एउटा नानीको याद आउँछ जब सिरिया भन्ने देशमा तपाईँहरूले हामीलाई थाहा छ संसारकै सबैभन्दा अहिले आतंकित देश जहाँ बम हिजोअस्तिसम्म धेरै मानिसहरू सानो सानो बालबच्चाहरूलाई पनि गोली हानेर बम गोला बारुद हानेर मारियो अहिले सिरिया भन्ने देशमा जहाँ चाहिँ धेरै एउटा मर्सिनेस एउटा दया भन्ने नै नभएको जस्तो है त्यो ठाउँमा एक दिन त्यो ठाउँमा चाहिँ यस्तो त्यहाँनिर चाहिँ त्यहाँको लिडर्सले चाहिँ क्रिस्चियन जातिहरूलाई चाहिँ भेला गरेर चाहिँ है ठुल्ठुलो पास्टर अगुवा लिडर्सहरूलाई भेला गरेर चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ घोषणा गर्दछ र तिमीहरूले चाहिँ यदि
हामीले भनेको तोकेको समयमा चाहिँ यीशुलाई छोड्दैनौ भने तिमीहरू मर्नै पर्छ, तिमीहरू मर्नै पर्छ भनेर उनीहरूले डेट दिएको थियो। अनि त्यो डेट दिएको समयसम्म उनीहरूले पर्ख्यो, त्यहाँको राजाले पर्ख्यो, त्यहाँको प्रेसिडेन्टले पर्ख्यो, है त्यहाँको लिडरले पर्ख्यो, र उनीहरूले डेट दिएको तोकेको समयमा चाहिँ उनीहरूले फेरि त्यो क्रिस्चियन जातिहरूलाई चाहिँ जति पनि पास्टर अगुवा लिडर्सहरू जति पनि हुनुहुन्थ्यो सानो सानो बालबच्चादेखिको लिएर वृद्ध वृद्ध अनि उनीहरूले भनेको ठाउँमा बोलायो, है उनीहरूको त्यो एउटा सभाघरमा बोलायो, सभाघरमा बोलाएर चाहिँ लाइन लगाएर चाहिँ उनीहरूले सोध्दैछ, के तिमीहरू तयारी भयो यीशुलाई छोड्नको लागि तयारी भयो भनेर त्यहाँको लिडर्सहरूले सेनाहरूले है उनीहरूको हातमा चाहिँ एकदमै AK-47 गनहरू बोकेर चाहिँ एकदमै उनीहरू चाहिँ एकदमै तर्साउँदैछ, तयारी भयो भनेर। अनि एउटा टेबलमा चाहिँ यीशु ख्रिस्टको एउटा नक्सा यस्तै हो भनेर एउटा टेबलमा चाहिँ नक्सा बनाएर चाहिँ एउटा पोस्टर चाहिँ यीशु प्रभुको पोस्टर चाहिँ यसो बनाएर टेबलमा राखेछ उनीहरूले। राखिसकेपछि भनेछ ल तिमीहरू लाइनमा बस, सबै लाइनमा बस, लाइनमा बस, सबै लाइनमा बसेछन्। लाइनमा बसिसकेपछि र अब तिमीहरूले तिमीहरूको यो इस्यु यस्तै आकारको त छ नि भनेर त अब मान्छेले बनाउँछ नि फोटो इस्यु यस्तै छ भनेर हाम्रो घरमा पनि कतिजना हामी टा राखेको हुन्छौँ। र ज जसले यो तिमीहरूको इस्युलाई थुक्दै म इस्युलाई इन्कार गर्छु भनेर तिमीहरू जान्छौ तिमीहरूले सम्मानसहित तिमीहरू बाँचिने छौ भनेर त्यहाँको लिडरले भनेछ। अनि भनिसकेपछि त अब सम्मानसहित भनेको छ, अब त्यहाँको प्रेसिडेन्ट जस्तो त्यहाँको एकदमै त्यो राज्यलाई चलाउने देश चलाउने मान्छेले आफै घोषणा गरेको छ सम्मानसहित तिमीहरू बचाइने छ भने त जो जो चाहिँ अगाडिको पास्टरहरू थियो लिडर्सहरू थियो पास्टर बाबुहरू चाहिँ एकदमै घुइँचो त्यहाँको लिडर्सहरू चाहिँ एकदमै लागेर लु म पहिला थुक्ने भनेर पास्टर बाबुहरू चाहिँ अगाडि आउँदै त्यो पोस्टरमा चाहिँ आएर का यीशु अबदेखिको म इन छोडिदिन्छु म यीशुलाई भनेर थुक्दै उनीहरू चाहिँ अर्को लाइनमा गएछन्। है उनीहरूले उनीहरूको त्यो सम्मान पाउने ठाउँमा गएछ, आदर पाउने ठाउँमा गएछ। टर्न आउँदै आउँदै बुढाबुढीहरू सबै टर्न आउँदै आउँदै गयो, लास्टमा एउटा 8 वर्षको एउटा नानी छोरी, त्यो छोरीको टर्न आएछ। त्यो छोरीको टर्न आएपछि अनि ऐ जा गएर त त्यो त्योतिर यीशुलाई थुक भनेर त्यहाँको त्यो त्यहाँको के अरे प्रेसिडेन्टले त्यहाँको लिडरले त्यहाँको सेनाले भनेछ है कनपट्टीमा गन यस्तो छ है। तब थाहा छ त्यो 8 वर्षको नानीले के गरिन्, उसले लगाएको च्यातिएको कपडा खोलेर जतिजनाले थुकेको थियो त्यो फोटोमा जतिजनाले थुकेको थियो उसले लगाएको कपडा खोलेर त्यो फोटो हुनु त प्रभु त्यस्तो होइन तर एउटा त्यहाँनिर अब त्यस्तै बनायो त्यहाँ प्रभु त्यस्तो हुनुहुन्न प्रभु त ज्योतिमा हुनुहुन्छ है। त्यो छोरीले चाहिँ के गरेछ भन्दा उसले लगाएको कपडा खोलेर चाहिँ भनेछ म मेरो यीशुलाई अति माया गर्छु, हालेलुया म मेरो यीशुलाई यति धेरै माया गर्छु। त्यो नानी त त्यहाँ बसेर धेरै बेर रोएछ म मेरो यीशुलाई कहिले पनि छोड्नु सक्दिनँ, म मेरो यीशुलाई कहिले पनि इन्कार्न सक्दिनँ, म मेरो यीशुलाई त्यन्तै माया गर्छ, हालेलुया। थाहा छ त्यहाँको सेनाहरू छक्कै पर्यो, होइन यो नानीमा कहाँबाट चाहिँ यस्तो खालको प्रेरणा आयो, कहाँबाट चाहिँ यस्तो खालको यीशुको प्रेम जाग्यो है। त्यो नानीको कारणले गर्दाखेरि त्यहाँको सेनाहरूको हतार हतार है है सबै गनसन छोडेर म पनि यीशुमा आउँछु। त्यो अगाडिको आत्मिकी बनाउने लिडर्सहरू सम्मान पाउनको लागि उनीहरूले आत्मा गुमायो, मैले यहाँलाई भन्नु खोजे के छ भनेदेखि उहाँ आउनुको उद्देश्य एउटै हो इन्साफ गर्नका लागि आउनुहुन्छ। कसलाई इन्साफ गर्नको लागि, जसले अन्तिमसम्ममा चाहिँ स्थिरतापूर्वक उहाँलाई प्रेमसहित उहाँलाई आदर गरेर उहाँको महिमामा लागि पर्छ, आखिरमा आफ्नो ज्यानै गुमाउनु परे तापनि म यीशुको निम्ति म जिउँछु यीशुको निम्ति मर्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ यीशु ख्रिस्ट
उहाँसँगै हुनुहुन्छ भनेर अघि हामीले पढ्यौँ है. उहाँसँगै त्यो व्यक्तिसँगै मिल्नका लागि आउनुहुन्छ. तपाईँ अनि म सँगै यीशु मिल्नका लागि दोस्रो चाहिँ आउनुहुन्छ. हालेलुया. हामी त्रासित नौ प्रिय मित्र, हामी पल्लपट्टिको अन्तरेलाई बिरामी भएर मर्यो भनेर हामी धेरै त्रासित भएको हो. हामी शरीरमा छौँ, हो हामी कतिवटा कुरामा चिन्तितमा छौँ, तर याद गर्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि हाम्रो प्रभु दोस्रो श्री बादलको सवारीमा आउँदै हुनुहुन्छ. तपाईँ अनि हामी सँगै हुनका लागि आउनुहुन्छ. मृत्युलाई जित्नको लागि, पराजित एकदमै सबै एकदमै निमटन्न पार्नको लागि प्रभु आउनुहुन्छ. हालेलुया. तपाईँ हामी अत्यन्तै बाइबललाई चाहिँ तपाईँ अनि हामी चाहिँ अत्यन्तै एउटा भाग्यवानी भन्छ नि है, अत्यन्तै एउटा हामी चाहिँ के छ भनेदेखि लक्की हो कि हामीले समयमा प्रभुलाई पाएका छौँ. तर यो पनि भन्नु हुँदैन कि हामीले पाएर हामी लक्की भएर चाहिँ अरूलाई चाहिँ नभन्ने भन्ने कुराहरू होइन. अरूलाई पनि हामी सुसमाचारहरू सुनाएर अरूलाई पनि हामीले भन्नुपर्छ है. प्रभुलाई धन्यवाद भएको होस् उहाँ आउनुको उद्देश्यको बारेमा र कसरी आउनुहुन्छ भन्ने बारेमा. तपाईँलाई मैले जानी नजानी आज वचनद्वारा प्रचार गर्ने मौका पाएँ. मैले कति लम्बाइ चढाइ गरेमा मलाई क्षमा दिनुहोस् भन्दै फेरि पनि यो समय हाम्रो आदरणीय भाइ हाम्रो विनोदज्यूलाई दिन चाहन्छु भन्दै यहाँहरूबाट म ओझेल हुन चाहन्छु. सबैलाई जय मसी. सबै सबैको विषयलाई सुनिसक्नु भएको छ अनि परमेश्वरले जरुर हामीलाई उत्तर दिनुहुनेछ. हुन्छ, हामी सबैजनाले आफ्नो आँखालाई बन्द गर्नेछौँ अनि म प्रार्थना गर्नेछु. धन्यवाद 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 स्वर्गीय पिता परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ यो घडी. अनि बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद प्रभु. यदि आज हामी हेर्छौँ भने संसारमा कति मानिसहरूले पिता यो सुन्दर मौका यसरी पाएको छैनन्, कति मानिसहरू अहिले हस्पिटलमा छन्, कति बितिसकेका छन् अनि कति अशान्ति दुःख पीडामा छन्, तर प्रभु आज हामी साँच्ची नै धन्यको छौँ. तपाईँले हामीलाई सबैजनालाई प्रभु यो असल स्वास्थ्य दिनुभएर प्रभु असल जीवन दिनुभएर हामीलाई सुरक्षाको साथमा राख्नुभएको छ, तपाईँलाई धन्यवाद यसु. अनि म यो घडी तपाईँको चरणमा आउँदछु. धन्यवाद आज साँच्ची नै प्रभु तपाईँले आफ्नो छोरा जसले अगुवाई गर्नुभयो तपाईँले उहाँलाई पनि अगुवाई गर्नमा सहायता गर्नुभयो. अनि तपाईँको छोरा जसले प्रभु आज वचन हाम्रो बिचमा एकदमै चुनौतीपूर्वक वचन बोल्नु भएको छ, धन्यवाद पिता परमेश्वर. तपाईँले उहाँलाई पनि साँच्ची नै प्रभु सुरुदेखि अन्तिमसम्म वचन बोल्नमा तपाईँले अभिषेक गर्नुभयो दासलाई, धन्यवाद प्रभु यसो. अनि प्रार्थना गर्दछौँ हामीले साँच्ची नै यो वचनहरू प्रभु आफ्नो हृदयमा राखेर यो साँच्ची नै हाम्रो विश्वासको यात्रामा एकदमै तयारीको साथमा बस्दै तपाईँ नहुन्जेलसम्म साँच्ची नै पिता परमेश्वर आफ्नो विश्वासलाई एकदमै प्रभु दृढ बनाएर राख्दै तपाईँमा अगाडि बढ्ने तपाईँको छोरा अनि छोरी तपाईँले हामीलाई बनाउनुहोस्. अनि धन्यवाद प्रभु येशु यो समयको लागि, अनि विशेष गरी प्रभु यहाँ आफ्नो छोरा अनि छोरीहरूले विषयहरू राख्नु भएको छ, तपाईँले जानिसक्नु भएको छ, सुनिसक्नु भएको छ, अनि प्रभु तपाईँले यसको उत्तर पनि दिइसक्नु भएको छ भनी हामी विश्वास गर्दछौँ. अनि प्रभु विशेष गरी म यहाँ तपाईँको शरणमा आउँदछु, अनि हाम्रो यहाँ सिस्टरले राख्नु भएको आफ्नो बुवा जो वृद्ध अवस्थामा छ, धन्यवाद तपाईँले हाम्रो अस्तिदेखि हामीले प्रार्थना गरिआएका छौँ, तपाईँले सुन्नु भएको छ पिता परमेश्वर. अनि प्रभुमा आज प्रार्थना गर्दछु तपाईँले आफ्नो छोरालाई पिता परमेश्वर उहाँको जति पनि पेटहरूमा प्रभु दुखिरहेको छ तपाईँ प्रभुले आउनुहोस् अनि यसै गरी छुनुहोस् आफ्नो छोरालाई, अनि पूर्ण रीतिले तपाईँले छुटकारा दिनुहोस् भनिकन प्रभु म प्रार्थना गर्दछु. अनि यसरी प्रभु म प्रार्थना गर्दछु हाम्रो गुरुबा सुकमान
जीवलाई प्रभु तपाईको हातमा राख्दछौ अनि प्रभु वहाँले राख्नु भएको विषय जति पनि प्रभु वहाँको छातीमा दुखिरहेको छ अनि प्रभु खोकी हुँदाखेरि साँच्चै नै दुखिरहेको छ प्रभु आफ्नो छोरालाई पनि तपाईले छुएर पूर्ण रीतिले यसैगरी प्रभु तपाईले छुङ्गाई अनि छुटकारा तपाईले दिनुहोस् पिता परमेश्वर अनि प्रभु यसरी हामी प्रार्थना गर्दछौ हाम्रो सिस्टर जो भोलि शिफ्ट हुँदैछ घर सर्नु हुँदैछ भनेर उहाँले बताउनु हुँदै थियो प्रभु छोरीको साथमा अनि सबै परिवारहरूको साथमा तपाईँ प्रभु भइदिनुहोस् अनि जतिजनाले कामहरू गर्दछ मद्दतहरू गर्दछ तपाईँको सुरक्षालाई प्रभु हामी मान्दछौँ ताकि पिता परमेश्वर असल तरिकाले उहाँहरू एकदमै शान्तिको साथमा खुसीको साथमा प्रभु त्यो ठाउँमा सिफ्ट हुनमा तपाईँले सहायता गर्नुहोस् भने किन प्रार्थना गर्दछु प्रभु अनि यसरी प्रभु हामी प्रार्थना गर्द पिता परमेश्वर विशेष गरी प्रभु जो लीला सिस्टर प्रभु आज हाम्रो माझमा उहाँले आफ्नो विषयहरू बताउनु हुँदै थियो यसरी टाउकोहरू दुखिरहेको छ अनि एक साइडको दाँतहरू प्रभु उहाँको दुखिरहेको छ भनेर अनि प्रभु हामी तपाईँको चरणमा यो समय उहाँलाई समर्पण गर्दछौँ राख्दछौँ तपाईँ प्रभुले उहाँलाई पनि पूर्ण रीतिले चङ्गाइदिनु होस् अनि प्रभु त्यो दुखाइहरूबाट तपाईँले छुटकारा दिनु होस् भनी किन प्रार्थना गर्दछु अनि यसरी नै प्रभु हामी प्रार्थना गर्दछौँ हाम्रो गुरुबा जो उहाँहरू प्रभु 10 दिनको यात्रामा अनि भिजिटिङमा जानुभएको थियो धन्यवाद तपाईँले उहाँहरूलाई एकदमै सुरक्षाको साथमा पिता परमेश्वर यहाँ हाम्रो माझमा तपाईँले ल्याइदिनु भएको छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु हामीले गरेको प्रार्थना तपाईँले सुनिदिनु भएको लागि धन्यवाद अनि उहाँहरूले प्रभु जुन जुन घरमा गएर भिजिट गर्नुभयो जतिलाई सुसमाचार सुनाउनु भयो अनि पिता परमेश्वर म प्रार्थना गर्दछु उहाँहरू सबैलाई प्रभु तपाईँले अनुग्रह अनि प्रभु तपाईँले शान्तिको साथमा राखिदिनु होस् अनि पिता परमेश्वर आउनेवाला दिनहरूमा पिता परमेश्वर यी सबैबाट तपाईँको महिमा हुनमा तपाईँले सहायता गर्नुहोस् भन्ने किन प्रार्थना गर्दछु अनि यसरी प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँको छोरा नन्द दाईको लागि प्रभु अनि उहाँको छोरीको लागि पनि हामी सम्झिँदछौँ पिता परमेश्वर तपाईँले साँच्ची नै उहाँको छोरी जो बिमारीको अवस्थामा छ तपाईँले छुनु आवास अनि प्रभु तपाईँले पूर्ण रीतिले चङ्गाइदिनु आवास अनि यसरी उहाँको जति पनि टाउकोहरू दुखिरहेको छ तपाईँ बुवाले उहाँलाई पनि छुनु छुटकारा दिनुहोस् यसै गरी अनि चङ्गाइदिनु आवास भनिकन प्रार्थना गर्दछु पिता परमेश्वर अनि प्रभु यसरी हामी प्रार्थना गर्दछौँ जुन चाहिँ पिता परमेश्वर हाम्रो गुरुबा माइतराजको छोरी साँच्ची नै प्रभु पहिलो उहाँको पिता परमेश्वर प्रेग्नेन्सी त्यो छोरीमाथि पनि दया देखाउनु होस् पिता परमेश्वर अनि जो जतिहरू प्रभु खाना पिनामा तपाईँ बुवाले सहायता गर्नुहोस् असल तरिकाले प्रभु शरीरमा गएर पिता परमेश्वर खाना पिनाले प्रभु शरीरमा असल तरिकाले साँच्ची नै कामहरू गर्न सकेको शक्ति बल दिन सकेको अनि पिता प्रार्थना गर्दछु पिता त्यो बालकलाई पनि तपाईँले साँच्ची नै सुरक्षा पेटमा भएको बालकलाई सुरक्षा अनि पिता परमेश्वर तपाईँले राख्नु होस् भनिकन प्रार्थना गर्दछु अनि उहाँको छोरा जो यात्रामा हुनुहुन्छ तपाईँ बुवाले उहाँलाई पनि प्रभु पूर्ण रीतिले सुरक्षाको साथमा प्रभु तपाईँले वापस घरमा फर्कनमा सहायता गर्नुहोस् धन्यवाद पिता परमेश्वर सबै विषयहरू हामी तपाईँको हातमा राख्दछौँ अनि धन्यवाद तपाईँले हाम्रो प्रार्थना बिन्ती सुनि दिनुभएको लागि धन्यवाद पिता परमेश्वर अनि यसरी हाम्रो साँच्ची नै गुरुबा साइमनज्यूले भन्नुहुँदै थियो आमा सङ्गति असल तरिकाले प्रभु गर्न सक्यौँ अस्ति धन्यवाद हामीले जसरी प्रार्थना गरेको थियौँ धन्यवाद पिता परमेश्वर हाम्रो प्रार्थना तपाईँले सुनिदिनु भयो धन्यवाद प्रभु अनि यसरी नै आउनेवाला दिनहरूमा हामी डिभोसनमा जतिजना भेला भएका छौँ जतिजना छौँ पिता परमेश्वर हामीलाई तपाईँले यसरी नै हाम्रो आत्मिक साँच्ची नै प्रभु यात्रामा तपाईँले हामीलाई तयारी बनाउँदै गराउँदै प्रभु तपाईँले अघि बढाउनु जबसम्म तपाईँको दोस्रो आगमन हुन्न तबसम्म तपाईँले हामीलाई एकदमै प्रभु एउटा विश्वासमा अटल रहने तपाईँको छोरा अनि छोरी हामीलाई बनाउनु होस् पिता अनि प्रभु धन्यवाद साँच्ची नै यो समयको लागि अनि प्रभु हामी प्रार्थना गर्दछौँ साँच्ची नै प्रभु त्यहाँनिर अहिले बेलुकी भइरहेको छ अनि यहाँहरू आराम विश्राम गर्न गइराख्नु भएको छ मिठो निन्द्र अनि विश्राम दिन आवश्यक उहाँलाई अनि यसरी पिता अब यहाँ इन्डिया
नेपाल भुटानमा यसरी प्रभु आज बिहान भइरहेको छ तपाईले हामी प्रत्येकलाई हाम्रो दिनभरिको काम कुरोमा तपाईले हामीलाई सहायता गर्नुस् अनुग्रह दिनुस् सुरक्षा दिनुहोस् अनि किन प्रार्थना गर्दछु धन्यवाद प्रभु आजको डिभोसन तपाईले सुरुदेखि अन्तिमसम्म पवित्र आत्मा तपाईले अगुवाई गर्नुभयो तपाईको उपस्थितिको लागि प्रभु हामी धन्यवाद दिन्छौँ अनि पिता परमेश्वर फेरि पनि एकचोटि मैले जति अरू विषयहरू छोडेको छु तपाईँ बुवाले बुझिसक्नु भएको छ सुनिसक्नु भएको छ धन्यवाद पिता अनि फेरि पनि एकचोटि हामी सबैको प्राण आत्मा शरीर तपाईँको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थना प्रभु यसको नाम आमेन जय मसीह बाजे जय मसीह